हेलो गुड इभिनिङ र हामीले चाहिँ क्याल्कुलसको जुन टिचिङ गरिरहेका छौँ हामीले युट्युबमा चाहिँ भिडियोहरू हालिरहेका छौँ त्यसमा चाहिँ अघिल्लो हाम्रो पेडाल इक्वेसन र पेडाल इक्वेसनको हाम्रो कन्सेप्ट अनि त्यससँग रिलेटेड इक्जाम्पल पनि हाम्रो कार्टेसियन फर्मका इक्जाम्पल पोलर फर्मका इक्जाम्पलहरू पेडाल इक्वेसनमा एकदम महत्त्वपूर्ण इक्जाम्पलहरू लिएर आएको थियौँ पोसिबल क्वेसनहरू लिएर आएको थियौँ र सँगसँगै अब हामीले नेक्स्ट यो अहिलेमा चाहिँ लेबिनिज थ्योरम एकदमै इम्पोर्टेन्ट हो हामीलाई क्याल्कुलसमा एकदमै इम्पोर्टेन्ट हो लेबिनिज थ्योरमको स्टेटमेन्ट हाम्रो यहाँ छ लेबिनिज थ्योरम भनेको हायर अर्डर डेरिभेटिभसँग रिलेटेड हो त्यसमा हाम्रो दुईटा फङ्सनको प्रोडक्ट फर्म छ भने त्यसलाई हायर अर्डर डेरिभेटिभ कसरी लाने भनेर लेबिनिज थ्योरमले स्टेट गरेको छ लेबिनिज थ्योरमको स्टेटमेन्टमा हामीले चाहिँ प्रोडक्ट फङ्सनलाई चाहिँ हामीले यसरी फर्स्टलाई अन्त टाइम डेरिभेटिभ गर्छौँ भी राख्छौँ र कम्बिनेसन हामीले दिएर अनि त्यसको चाहिँ सक्सेसिभ डेरिभेटिभहरू बढाउँदै जाने र घटाउँदै जाने दुईटै कामहरू लेबिनिज थ्योरमले गर्छ युलाई हामीले घटाउँदै जान्छौँ डेरिभेटिभ र भीलाई चाहिँ डेरिभेटिभ बढाउँदै जान्छौँ र nth अर्डरको हामीलाई डेरिभेटिभसम्म तयार हुन्छ यो चाहिँ हाम्रो लेबिनिज थ्योरमको स्टेटमेन्ट हो र अब यो स्टेटमेन्ट पछाडि हामी चाहिँ एउटा इक्जाम्पलतिर जान्छौँ है त हाम्रो यो इक्जाम्पल छ state Leibniz theorem and use it to show that where y is equal to tan inverse x हाम्रो फङ्सन दिएको छ यसमा लेबिनिज थ्योरम युज गरेर यसको nth अर्डरको डेरिभेटिभ निकाल्नु पर्ने छ है त हामी यसको सोलुसनतिर अगाडि बढ्छौँ र हामीलाई दिएको छ यहाँ गिभन y is equal to दिएको छ कति भने tan inverse x दिएको छ यसलाई हामीले चाहिँ प्रुभ गर्नुपर्ने जुन छ हाम्रो प्रुभ गर्नको लागि चाहिँ हामीले पहिलो फर्स्ट अर्डर डेरिभेटिभ गरौँ यसमा डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स डेरिभेटिभ गरौँ अब यसको हाम्रो डेरिभेटिभ डेरिभेटिभ गर्दाखेरि हामीले dy बाई dx जुन हामी लेख्छौँ त्यसलाई चाहिँ हामीले y1 भनेर लेखौँ y1 इज इक्वल टु यसको डेरिभेटिभ हुन जान्छ 1/1 प्लस एक्स स्क्वायर tan इन्भर्स एक्सको डेरिभेटिभ चाहिँ 1/1 प्लस एक्स स्क्वायर हो अब यसलाई हामीले 1 प्लस एक्स स्क्वायर y1 इक्वल टु 1 भनेर लेख्छौँ र हाम्रो यो इक्वेसन छ यसलाई अब लेबिनिज रुल युज गरेर हामी nth अर्डरको डेरिभेटिभ गर्छौँ डिफरेन्सिएटिङ n टाइम्स using Leibniz rule युज गरेर यसलाई डेरिभेटिभ nth अर्डरको डेरिभेटिभ अब हामी गर्छौँ र अब हामीले यसमा चाहिँ nth टाइम डेरिभेटिभ गर्दाखेरि हाम्रो जुन फर्मुला छ हाम्रो लेबिनिज थ्योरमको फर्मुला छ cn0 र हाम्रो यसको चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ यहाँनिर हाम्रो un v1 भन्ने हाम्रो फर्स्ट टर्म हुन्छ लेबिनिजको पहिलो हाम्रो र त्यसै कारणले अब हामीले चाहिँ यसलाई यहाँ के गरिदिन्छौँ भने यसलाई चाहिँ हामीले त्यहाँको u हामीले nth अर्डरको डेरिभेटिभ गर्छौँ यसलाई अहिले हामी u सम्झ्यौँ र यसलाई चाहिँ हामी v सम्झ्यौँ भने अब यसमा हाम्रो लेबिनिज रुलको हामीले चाहिँ डेरिभेटिभ गर्दाखेरि cn0 यसको nth डेरिभेटिभ गर्छौँ यसको nth डेरिभेटिभ गर्दा अलरेडी यहाँ 1 टाइम डेरिभेटिभ भइसकेको छ र nth अर्डर हामीले यसलाई स्टेप डेरिभेटिभ गर्दा यसको अर्डर चाहिँ हाम्रो n प्लस यहाँको 1 छँदैछ n+1 डेरिभेटिभ हुन्छ र b हाम्रो चाहिँ सुरुको डेरिभेटिभ जुन हाम्रो छ त्यसमा हाम्रो सुरुको डेरिभेटिभ यहाँ v मात्रै रहन्छ हाम्रो v हुन्छ र यहाँनिर यो चाहिँ 1 प्लस एक्स स्क्वायर चाहिँ एज इट इज जस्ताको तस्तै रहन्छ है त प्लस लेख्ने र अब हाम्रो लेबिनिज रुल अनुसार नेक्स्ट हाम्रो डेरिभेटिभ चाहिँ cn1 n-1 v1 हुन जान्छ र अब त्यसै कारणले अब हाम्रो चाहिँ यसको चाहिँ cn1 भनेर हामी लेखिहाल्छौँ यहाँ cn1 र un-1 यसको चाहिँ अर्डर डेरिभेटिभको अर्डर चाहिँ घट्न थाल्छ y को यसको डेरिभेटिभको अर्डर चाहिँ हामीले घटेर yn एक अर्डर तल झर्छ र yn हुन्छ
र यसको फर्स्ट डेरिभेटिभ हामीले 1 + x² को डेरिभेटिभ 2x हुन जान्छ र हामीले यसको डेरिभेटिभ 2x गऱ्यौँ र त्यसै अब हाम्रो लेबिनिज रुल अनुसार Cn2 u(n-2) v2 हाम्रो नेक्स्ट अर्डर हाम्रो डेरिभेटिभ यति हुन्छ र त्यसै कारणले यसको अब हामी Cn2 y को डेरिभेटिभ डाउन गर्दै जान्छौँ हामी y को डेरिभेटिभ 1 अर्डरले डाउन भयो र यसको डेरिभेटिभ बढेर हाम्रो 2x को डेरिभेटिभ चाहिँ 2 हुन जान्छ यसको डेरिभेटिभ 2 हुन जान्छ र अर्को अर्डरमा हाम्रो चाहिँ 2 को डेरिभेटिभ त 0 हुन्छ र अब नेक्स्ट अर्डरको हामीले डेरिभेटिभ चाहिँ यहाँ 0 आउँछ अहिले हाम्रो 0 आउँछ र त्यसै कारणले यो हाम्रो यो लेबिनिज रुल अनुसार यहाँसम्मको डेरिभेटिभ गरिहाल्यौँ अब यसमा हाम्रो चाहिँ लेबिनिज रुल यहाँ चाहिँ हाम्रो 1 चाहिँ यहाँ छँदैछ हाम्रो 1 छँदैछ र त्यसै कारणले अब यसलाई हामीले nth अर्डर डेरिभेटिभमा यसको चाहिँ Cn0 भनेको 1 हुन्छ Cyn+1 1 + x² यो छँदैछ प्लस Cn1 हाम्रो Cn1 भनेको n हुन्छ त्यसै कारणले यो हाम्रो कम्बिनेसनको हाम्रो फर्मुला अनुसार n फ्याक्टोरियल 1 फ्याक्टोरियल n-1 को फ्याक्टोरियलमा हाम्रो जम्मा n हुन्छ यो र यो 2x छँदैछ yn र Cn2 भनेको n फ्याक्टोरियल 2 फ्याक्टोरियल n-2 को फ्याक्टोरियल हुन्छ र यसलाई हामीले n-1 n-2 को फ्याक्टोरियललाई n-2 को फ्याक्टोरियल यो क्यान्सल आउट गर्दाखेरि हाम्रो रहन्छ कति भने यो चाहिँ हाम्रो रहन्छ n-1 हुन्छ त्यो 2 चाहिँ हामीलाई चाहिँ 2 फ्याक्टोरियल यहाँ 2 सँग क्यान्सल हुन्छ र यति रहन्छ अब हाम्रो यति भइसकेपछि हामीलाई क्वेसनले मागेको हाम्रो Cn0 जुन हामीले छ यो चाहिँ nth अर्डरको डेरिभेटिभ गर्दा यो 0 हुन्छ र यति भइसकेपछि हाम्रो प्रुफ भयो यो पहिलो क्वेसन चाहिँ यसरी प्रुफ हुन्छ अब हामी लेबिनिज थ्योरमको हाम्रो यो काम सिद्धियो अब त्यस पछाडि हामी दोस्रोमा जाउँ दोस्रो क्वेसनमा हाम्रो क्वेसन के छ भन्दा हामीलाई दिएको छ लेबिनिज रुल युज गरेर सिमिलरली हामी गर्छौँ है त लेबिनिज रुल गरेर सिमिलरली हामी गर्छौँ र यसमा हाम्रो सोलुसन अगाडि बढौँ हामीलाई गिवन जुन हाम्रो क्वेसन छ y गिवन क्वेसन हेरौँ गिवन क्वेसन a cos log x b sin log x a cos log x b sin log x a cos log x a cos log x b sin log x a cos log x र हाम्रो क्वेसनमा चाहिँ b sin log x छ र यसको चाहिँ हाम्रो दुईटा पार्टो प्रुफ गर्नु छ यहाँ y2 छ y2 भनिसकेपछि हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभ गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिला सेकेन्ड अर्डर डेरिभेटिभमा अगाडि बढ्छौँ है त र यसलाई डेरिभेटिभ गरिहालौँ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x डेरिभेटिभ गरौँ फर्स्ट डेरिभेटिभ हुन जान्छ यसको चाहिँ हाम्रो डेरिभेटिभ गरौँ हामी यसलाई डेरिभेटिभ गर्दाखेरि हाम्रो a छँदैछ cosको हाम्रो माइनस साइन log x हुन्छ माइनस साइन log x र अब हाम्रो log x को डेरिभेटिभ 1/x हामीले चेन रुल युज गरेको हुन्छ डेरिभेटिभ गर्दाखेरि त्यसै गरी b sin को cos भयो cos log x भयो र log x को डेरिभेटिभ 1/x हामीले चाहिँ चेन रुल युज गर्छौँ र यो x हाम्रो डिनोमिनेटरलाई यता ल्याइदियो भने हाम्रो y1x छ माइनस a sin log x छ र त्यस्तै b cos log x छ अब यसलाई हामीले सेकेन्ड अर्डर डेरिभेटिभ गर्नुपर्छ किनभने हाम्रो y2 छ क्वेसनमा त्यसै कारणले अब डिफ्रेन्सिएटिङ अगेन भनेर लेखौँ डिफ्रेन्सिएटिङ अगेन यसलाई प्रोडक्ट रुल लगाएर डेरिभेटिभ गरौँ y2x प्लस y1 यति हुन्छ x को डेरिभेटिभ 1 भइहाल्यो अब यसलाई फेरि डेरिभेटिभ गर्ने हामीले डेरिभेटिभ गर्दाखेरि अहिलेको जस्तै माइनस a cos log x इन्टु 1/x यति भयो र त्यसै गरी हाम्रो यसको डेरिभेटिभ हुन्छ b माइनस साइन log x र 1/x भइहाल्यो अब यसमा पनि अहिलेको जस्तै अब हामीले x लाई यता ल्याइदिउँ x लाई यता ल्याउँदाखेरि y2x² प्लस
y1x हुन्छ, यो x को डिनोमिनेटर यता आयो र हाम्रो यतापट्टि चाहिँ हाम्रो माइनस कमन झिकौँ। माइनस कमन झिकेपछि हाम्रो रहन्छ cos log x a cos log x प्लस b sin log x यति छ हाम्रो। अब यहाँनेरि हाम्रो y2x² प्लस y1x इक्वल टु माइनस हाम्रो a cos log x र b sin log x हाम्रो माथिको क्वेसनसँग सेम आयो र त्यसै कारणले यसलाई y भनिदिउँ। यसलाई y भनिसकेपछि हाम्रो अघिल्लो हाम्रो यो हाम्रो चाहिँ कन्डिसन प्रुफ हुन्छ। अब यसलाई चाहिँ हामीले प्रुफ भयो है त, y2x² प्लस y1x प्लस y इक्वल टु 0 र हामीले यसैलाई अब फेरि nth अर्डर डेरिभेटिभ्समा हामी जान्छौँ र यसको nth अर्डर डेरिभेटिभ y2x² अल्सो अगेन y2x² प्लस y1x प्लस y इज इक्वल टु 0 छ हाम्रो यहाँनेरि y2x² प्लस y1x प्लस y इक्वल टु 0 र हामीले प्रुफ गर्नुपर्ने के छ त भन्दा हाम्रो प्रुफ गर्ने n+2 को डेरिभेटिभ गर्नुपर्छ लेबिनिज थ्योरममा। फेरि हामी जान्छौँ लेबिनिज थ्योरममा हामी फेरि जान्छौँ र लेबिनिज थ्योरम युज गर्छौँ है त। अब डिफ्रेन्सिएटिङ n टाइम्स युजिङ LEI BNI TZ लेबिनिज थ्योरम युज गरेर अब हामीले डेरिभेटिभ गर्छौँ है त यसलाई। अब डेरिभेटिभ गर्दा लेबिनिज थ्योरमको हाम्रो जुन अहिलेको जुन प्रोसेस छ हाम्रो प्रोसेसमा CN0 UNV बाट हाम्रो सुरु हुन्छ र त्यसै कारणले अब हामीले चाहिँ यसलाई चाहिँ हामीले u सम्झिनु पर्ने हुन्छ। यो हाम्रो u भयो र यो चाहिँ v भयो है त। अब लेबिनिज थ्योरम अनुसार अब हामीले डेरिभेटिभ गर्दाखेरि यहाँनेरि CN0 y को डेरिभेटिभ चाहिँ स्टेप बढेर n+2 हुन जान्छ र x² सेम रहन्छ, v सेम रहन्छ र अब हाम्रो अर्को लेबिनिजको अर्को हाम्रो CN1 UN-1 v1 छ हाम्रो र त्यसै कारणले यसको अब हामीले डेरिभेटिभ गर्दाखेरि यहाँनेरि CN1 y को स्टेप डाउन हुन्छ n+1 मा झर्छ, x² को डेरिभेटिभ 2x हुन्छ र त्यसै गरी अर्को हाम्रो चाहिँ लेबिनिज थ्योरमको थर्ड स्टेप के हो त भन्दा CN2 UN-2 v2 छ। त्यसै कारणले अब हाम्रो चाहिँ के हुन्छ त यहाँ भन्दा यो CN2 yn को स्टेप डाउन हुन्छ, yn मा झर्छ, 2x को डेरिभेटिभ 2 हुन्छ। त्यसै कारणले 2x को डेरिभेटिभ 2 लेख्ने हामीले लेबिनिज थ्योरममा यो फर्स्ट टर्मको डेरिभेटिभ सिद्धियो। अब फेरि यसमा जाने, यसमा पनि त्यही लेख्दिने, यसमा पनि हाम्रो u यसलाई सम्झिने, यसलाई u सम्झिने, यो u भयो र यो चाहिँ v भइहाल्यो है त। र यसलाई अब हामीले डेरिभेटिभ गर्दाखेरि CN0 फर्स्ट स्टेप हाम्रो CN0 y को डेरिभेटिभ बढेर n+1 मा पुग्छ र यो x चाहिँ सेम रहन्छ। CN1 y को डेरिभेटिभ अब यो दोस्रो स्टेपमा CN1 y को डेरिभेटिभ घटेर n मा जान्छ, x को डेरिभेटिभ चाहिँ कति हुन्छ त 1 हुन्छ। अब हाम्रो यति भइहाल्यो र y को nth अर्डर डेरिभेटिभको yn हुन जान्छ, y भन्ने फंक्सनको nth अर्डर डेरिभेटिभ र यसलाई सिम्प्लिफाई गरेपछि हाम्रो एन्सर सिद्धियो yn+2 x² प्लस CN1 को भ्यालु n हुन्छ 2x yn+1 प्लस CN2 को भ्यालु हुन्छ n-1/2 यति हुन्छ yn, यो 2 छँदैछ, यो क्यान्सल आउट पनि भइहाल्छ। CN1 को भ्यालु CN0 को 1 हुन्छ x yn+1 छँदैछ प्लस यसको भ्यालु n हुन्छ yn छँदैछ, yn इक्वल टु 0 र अब यसलाई अझै अगाडि बढौँ x² yn+2 प्लस 2nx yn+1 प्लस यो हुन्छ हाम्रो n² माइनस n yn प्लस xy n+1 प्लस n yn प्लस yn इक्वल टु 0। अब हामीसँग यो फाइनल्ली हामी यसलाई यसरी प्रिपेयर गरौँ है त। प्लस yn+1 यहाँ पनि छ, यो दुईटा सँगै राखौँ, दुईटा सँगै राख्दा 2n+1
लेखेर एक्स वाइएन प्लस 1 लाई कमन तानौँ, यो 2n प्लस 1 हुन्छ, प्लस यो सँगै राखौँ वाइएन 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 भनेपछि n स्क्वायर माइनस n प्लस 1, यो दुईटामा वाइएन कमन झिक्दिने र यो दुईटा क्यान्सल आउट हुन्छ र हाम्रो अर एक्स स्क्वायर वाइएन प्लस 2 2n प्लस 1 एक्स n प्लस 1 प्लस n स्क्वायर प्लस 1 yn इक्वल टु 0, हेन्स प्रुभ, हेन्स PROVED प्रुभ। यसरी हामीले चाहिँ लेibniz थ्योरम इक्जाममा धेरै इम्पोर्टेन्ट हुन्छ र यस्ता क्वेसनहरू चाहिँ हामीले थप क्वेसनहरू पनि हामीसँग हुन्छ है। यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हो, प्र्याक्टिस गर्न एकदमै सुन्दर हुन्छ, इक्जामको लागि राम्रो प्रिपेयर हुन्छ। यो चाहिँ nth अर्डर डेरिभेटिभको हाम्रो यो एन्सर हो र यो क्वेसन छ हाम्रो यहाँ एन्सर छ र यसमा पनि प्रुफ द्याट भइहाल्यो। यो दुईटा क्वेसन प्र्याक्टिस गर्ने ल। लेibniz रुलसँग एकदमै इम्पोर्टेन्ट भएको कारणले थप केही क्वेसनहरू छ भने कमेन्ट बक्समा राख्ने, हामी कमेन्ट बक्स हेर्छौँ र हामी तयार छौँ, हाम्रो सोल्युसनहरू हामी एप्रोच दिनलाई तयार छौँ। र यो पछाडि हामी तुरुन्तै म्याक्लरिन सिरिज एक्सपान्सन एकदमै इम्पोर्टेन्ट 7 मार्क्सको क्वेसन आउँछ इक्जाममा, हामी अब म्याक्लरिन सिरिज को एक्जाम्पलहरू थ्योरीहरू लिएर आउँछौँ र हामीलाई चाहिँ तपाईँहरूले प्लेलिस्टमा चाहिँ सर्च गर्नुहोला र हामीलाई सब्सक्राइब पनि गरिदिनुहोस्, त्यसो गर्दा हामीलाई सजिलो हुन्छ। हवस्, थ्याङ्क यू।